राष्ट्रिय सभा निर्वाचनमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीलाई आफ्नो पक्षमा पार्न वाम गठबन्धन र नेपाली काङ्ग्रेसको प्रयास सफल हुन सकेन। राष्ट्रिय सभा निर्वाचनमा मधेसी दुई दलसँग सहकार्य गर्न नेपाली काङ्ग्रेसले सात दिन यता प्रयास गरिरहेको थियो। काङ्ग्रेससँगको छलफलमा संघीय समाजवादी फोरम र राजपाले संयुक्त रूपमा राष्ट्रिय सभा निर्वाचनमा 5 सिट मागेका थिए। तर नेपाली काङ्ग्रेस दुई मधेसी दललाई 5 सिट दिन तयार नभएपछि काङ्ग्रेस र मधेसी दलको चुनावी तालमेल सफल हुन नसकेको हो। नेपाली काङ्ग्रेस मधेसी दुई पार्टीलाई 4 सिट मात्र दिन तयार थियो, तर दुई मधेसी दलले काङ्ग्रेसले दिएको 4 सिटमा चित्त बुझाउन सकेनन्। मधेसी दलसँग चुनावी तालमेल गर्ने प्रयासमा नेकपा एमाले र माओवादी सम्मिलित वाम गठबन्धन पनि सफल हुन सकेन। मधेसी दललाई विश्वस्त पार्न नसक्दा वाम गठबन्धन र मधेसी दलबीच पनि चुनावी तालमेल हुन नसकेको हो। दुई मधेसी दललाई राष्ट्रिय सभा निर्वाचनमा 4 सिट दिन वाम गठबन्धन तयार थिए। संघीय समाजवादी फोरम र राजपा पनि 4 सिटमा मान्न तयार भए, तर मधेसी दलले संविधान संशोधनका लागि समेत लिखित प्रतिबद्धता मागेपछि मधेसी र वाम गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनमा चुनावी तालमेल टर्यो, किनकि वाम गठबन्धन राष्ट्रिय सभा निर्वाचनकै सिट बाँडफाँडसँग संविधान संशोधनका लागि सम्झौता गर्न तयार भएन। त्यसैले वाम गठबन्धन र मधेसी दलबीच चुनावी तालमेल हुन नसकेको हो। यद्यपि बुधबार राष्ट्रिय सभा निर्वाचनको मनोनयन दर्ता गर्ने बेलासम्ममा दलहरूबीच सहमति हुन सक्ने सम्भावना भने जीवितै छ।